नमस्ते नमस्ते गुड मर्निङ सबैलाई नमस्ते भाइ बहिनीहरूलाई सबै नमस्ते गुड मर्निङ। आज हाम्रो इकोनोमिक्स क्लास र यसमा हामी अस्ति क्लासहरूमा म्याक्रो इकोनोमिक इन्डिकेटर्समा हाम्रो सुरु क्लासमा जीडीपी एउटा हेऱ्यो, अर्को चाहिँ जीएनपी हेऱ्यौँ, अर्को पीसीआई पनि हेऱ्यो हेर्नुहोस्, र ट्रेड अहिले हाम्रा युनिटहरू यतिहरू भइसकेको छन् हेर्नुहोस् है। नमस्ते नमस्ते नमस्ते। हाम्रो यति युनिटहरू है, यति युनिटहरू भयो जस्तो लाग्छ हामीलाई, जीडीपी जीएनपी पीसीआई ट्रेडहरू। अब हाम्रो अर्को आज चाहिँ के छ भने इन्फ्लेसन और प्राइस लेभल। आज हाम्रो अर्को इन्डिकेटर्समा इन्फ्लेसन और यसैलाई प्राइस लेभल आजको युनिट चाहिँ यो हुनेछ। यो भनेको मुद्रास्फीति हो, यो भनेको मुद्रास्फीति आजको युनिट मूल्य स्तर वा मुद्रास्फीति। गुड मर्निङ मुद्रास्फीति है, मुद्रास्फीति आजको हाम्रो युनिट मुद्रास्फीति मूल्य स्तर आजको चाहिँ हाम्रो चाहिँ यसमा हामी छलफल गर्नेछौँ। र पहिले हामी नेपालीमा लेख्नेछौँ है, हाम्रो कन्टिन्यू हाम्रो प्रोसेस नै छ। पहिले हामी नेपालीमा लेख्छौँ, नेपाली सकाएपछि फेरि हामी इङ्ग्लिसमा पनि लेख्छौँ है। अरू चाहिँ पहिले नेपालीमा अनि त्यसपछि इङ्ग्लिसमा लेख्छौँ है। पहिले नेपालीमा हामी सकाउँ मुद्रास्फीति भनेको के हो है, अनि यसका प्रकारहरू, देन आफ्टर विल डिस्कस इन इङ्ग्लिसमा। फर्स्ट अफ अल नेपाली। र मुद्रास्फीति भनेको हेर्नुहोस् के हो। मुद्रास्फीति भनेको भने मुद्रास्फीति भन्नाले वस्तु तथा सेवाहरूको मूल्य स्तरमा वृद्धि हुनु हो। सामान्यतः हामी इन्फ्लेसन रेट भनेको वस्तु तथा मुद्रास्फीति भन्नाले वस्तु तथा सेवाहरूको मूल्य स्तरहरूमा वृद्धि हुनु हो। मूल्य इन्फ्लेसन भनेको है, इन्फ्लेसन भन्नाले वस्तु तथा सेवाहरूको मूल्य स्तरमा वृद्धि हुनु हो। एउटा मूल्य स्तरमा है, सेवाहरूको एउटाको मात्र होइन, वस्तु तथा सेवाहरूको भने सबै वस्तु तथा सेवाहरूको, एउटा वस्तुको मात्र होइन कि धेरै वस्तु तथा सेवाहरूको मूल्य स्तरमा वृद्धि हुने अवस्थालाई के भनिन्छ, मूल्य स्तर भनिन्छ है। अनि यस्तै गरेर मुद्रास्फीति भन्नाले नमस्ते गुड मर्निङ
मुद्रास्फीति भन्नाले वस्तु तथा सेवाको मूल्य स्तरमा वृद्धि हुनु हो। अनि मुद्रास्फीति भन्नाले पनि मुद्रास्फीति भन्नाले इकोनोमीमा अर्थतन्त्रमा वा बजारमा अत्यधिक मुद्राको प्रवाहले अत्यधिक मुद्राको प्रवाह अत्यधिक मुद्रा प्रवाहले है मुद्रास्फीति भन्नाले अत्यधिक गुड मर्निङ सबैलाई नमस्ते भाइ बहिनीहरु नमस्ते सबैलाई। मुद्रास्फीति भन्नाले अर्थतन्त्रमा वा बजारमा अत्यधिक मुद्राको प्रवाहले मुद्राको मान घट्नु र वस्तु तथा सेवाहरूको मानमा वृद्धि हुनु सही। सामान्यतः हामी इन्फ्लेसन भन्नाले वस्तु तथा सेवाहरूको मूल्य स्तरमा वृद्धि हुनु। एउटा मार्करको मूल्य बढेर इन्फ्लेसन हैन, एउटा मार्करको प्राइस बढेर इन्फ्लेसन रेट हुँदैन। मार्कर मोमो तपाईँ भन्नु खोजे के भने चाउबिन त्यस्तै चामल तरकारी सागसब्जीको सबैको एकैचोटि मूल्य स्तरमा वृद्धि हुने कन्डिसनलाई के भनिन्छ भने मुद्रास्फीति भनिन्छ है। मूल्य स्तरमा वृद्धि हुनु वस्तु तथा सेवाहरूको एउटा मात्र वस्तुको हैन, धेरै वस्तु तथा सेवाहरूको एकैचोटि मूल्य स्तरमा वृद्धि हुने प्रक्रिया भनेको मुद्रास्फीति हो। एक वा मुद्रास्फीति भन्नाले कुनै पनि अर्थतन्त्रमा वा बजारमा अत्यधिक मुद्राको प्रवाहले मुद्राको मान घट्नु, वस्तु तथा सेवाको मानमा वृद्धि हुनु हो है। इकोनोमीमा एक्सेस मनी सप्लाई leads to fall in value of money and rise in value of goods and services. Excess money supply leads to fall in value of money and rise in value of goods and services. है अर्थात् मुद्रास्फीति इन्फ्लेसन रेट इज rise in general price level सबै वस्तु तथा सेवाहरूको एकै साथ मूल्यमा वृद्धि हुने प्रक्रिया भनेको मुद्रास्फीति हो। वा इकोनोमीमा अत्यधिक मुद्राको प्रवाहले गर्दाखेरि वस्तु तथा सेवाको मान चाहिँ वृद्धि हुनु र मुद्राको मान घट्ने प्रक्रियालाई जस्तो अवस्थालाई हामी के भन्छौँ मुद्रास्फीति भनिन्छ है। मुद्राको मान घट्नु, तपाईहरु खल्तीमा धेरै पैसा भयो भने, तपाईहरु खल्तीमा मुद्राको चाहिँ आपूर्ति धेरै भयो, पैसा धेरै भयो भने मुद्राको मान घट्दैन। त्यो जनरली रुल नै के हो भने जति खल्तीमा हाम्रो पैसा धेरै बढ्दै जान्छ त्यति मुद्राको मान घट्दै जान्छ र वस्तु तथा सेवाको मान बढ्दै जान्छ है। वस्तु तथा सेवाहरूको मूल्य इन्फ्लेसन भनेकै वस्तु तथा सेवाको चाहिँ एकै साथ सबै वस्तु तथा सेवाको मूल्यमा वृद्धि हुने प्रक्रियालाई मुद्रास्फीति भनिन्छ। वा के भन्यो इकोनोमीमा वा बजारमा वा अर्थतन्त्रमा मुद्राको अत्यधिक आपूर्तिले सप्लाईको कारणले गर्दाखेरि मनीको मान मुद्राको मान घट्नु र अनि वस्तु तथा सेवाको मानमा वृद्धि हुने प्रक्रियालाई इन्फ्लेसन भनिन्छ है। इज कल्ड इन्फ्लेसन है, अदरवाइज इज कल्ड मुद्रास्फीति भनिन्छ। यसको लागि जस्तै उदाहरण के हो, तपाई हामी जेनरल तपाईको हाम्रो लाइफमा
हाम्रो खल्तीमा जति पैसा बढ्दै गयो, खल्तीमा मनीको सप्लाई आपूर्ति बढ्दै गयो, त्यति के हुँदै जान्छ भने मुद्राको भ्याल्यु घट्दै जान्छ र वस्तु तथा सेवाको मान बढ्छ। मैले एउटा इक्जाम्पल सानो बुझ्नुको लागि, तपाईसँग 100 रुपिज हुँदा 110 110 हुँदा कसैले ₹10 माग्दाखेरि तपाईलाई दिन गाह्रो, त्यो 10 रुपिजको भ्याल्यु हाई हुन्छ हेर्नुहोस् है। सामान्य उदाहरणको लागि तपाईसँग 100 अर्थात् 20 रुपिज छ, कसैले 10 रुपिज माग्यो भने तपाईँ दिन चाहनुहुन्न कि त्यो 20 को 10 रुपिजको भ्याल्यु हाई हुन्छ हेर्नुहोस्। किन? तपाईँको खल्तीमा मुद्राको सप्लाई कम भएर ₹10 को भ्याल्यु हाई हुन्छ र तपाईसँग 1000 रुपिज छ, 10 रुपिज पनि छ, कसैले ₹10 दिए सहयोग गर भन्यो भने तपाईँ सजिलै दिन सक्नुहुन्छ है। त गुड मर्निङ है, गुड मर्निङ सबैलाई, गुड मर्निङ है, सबैलाई भाइ बहिनीहरूलाई गुड मर्निङ, नमस्ते। अनि के भन्यो भने वस्तु तथा सेवाहरूको मानमा वृद्धि हुन्छ। मैले इक्जाम्पल अहिले बुझ्नु इन्फ्लेसन भनेको के भन्यो भने मुद्राको मान घट्नु। मैले इक्जाम्पल के दिएँ भने जस्तै हामीसँग तपाईसँग भनौँ 20 रुपिज छ, दुईटा 10 का नोटहरू छन्, कसैले ₹10 माग्दाखेरि तपाईँ ₹10 दिन चाहनुहुन्न। किन? तपाईसँग पैसाको आपूर्ति कम, सप्लाई कम भएको कारणले गर्दाखेरि त्यो ₹10 को भ्याल्यु हाई हुन्छ हेर्नुहोस्। तर त्यही ₹10 त यु हेभ 1000 रुपिज, तपाईसँग 1000 रुपिज छ, कसैले ₹10 माग्यो भने तपाईँ सजिलै त्यो ₹10 दिन चाहनुहुन्छ। कारण के हो भने तपाईसँग मुद्राको सप्लाई धेरै भयो, 1000 रुपिज छ भने तपाईँ त्यो ₹10 को भ्याल्यु घट्छ हेर्नुहोस् र सहजै दिन सक्नुहुन्छ भने 20 हुँदाखेरि तपाईँले कसैले 10 माग्यो भने तपाईँ दिन चाहनुहुन्न। किनभने जब मनीको सप्लाई आपूर्ति कम हुन्छ त्यसको भ्याल्यु बढ्छ र जति खल्तीमा पैसा चाहिँ के हुँदै कम हुँदै गयो त्यसको भ्याल्यु बढ्छ। र अर्को इक्जाम्पल इन्फ्लेसन भन्ने कमन अवस्था के हो भने तपाईँ हामी सामान्य भाइ बहिनीहरूले चाहिँ जस्तै अहिले चाहिँ एउटा बेस्ट इक्जाम्पल इन्फ्लेसन भनेको के हो भनेर हेर्नुभयो भने कोक र पेप्सीहरू सामान्य पसलमा कन्ज्युम गर्नुभयो भने सायद 30, 35, 40 रुपिज बोतलमा त्यो कोक पाइन्छ हेर्नुहोस्। बट मलाई थाहा छैन यो कतै पाइन्छ भनेर है। 30, 45 अथवा 40 रुपिज बोतलको कोकको तपाईँ त्यो चाहिँ सामान्य पसलमा गएर कन्ज्युम गर्नुभयो भने, स्टिक राखेर खानुभयो भने यु हेभ ओन्ली पेड है, तपाईँ कति पे गर्नुहुन्छ भने ओन्ली 40 रुपिजमा त्यो कोक पाइन्छ पसलहरूमा। अथवा खल्तीमा धेरै पैसा छ भने, तपाईँ खल्तीमा धेरै पैसा छ, मनी सप्लाई धेरै छ भने त्यही कोक रेस्टुरेन्टमा गएर तपाईँ खाएर आउनुभयो भने त्यहाँ चाहिँ तपाईँले त्यो कोकको 100 रुपिज भन्दा बढी तिर्नुहुन्छ। भन्नु खोजेको के भने तपाईँको खल्तीमा पैसा धेरै भएको कारणले गर्दाखेरि के भयो त भने त्यही 40 रुपिज पर्ने कोकलाई तपाईँले कति तिर्नु भने यहाँ पेड 100 रुपिज हेर्नु। भन्नु खोजेको के भने मुद्राको मान घट्यो है, के को मान बढ्यो भने गुड्स एन्ड सर्भिसेसको कुरा भयो। चुरोटकै इक्जाम्पल लिनुभयो भने त्यही चुरोट बाहिर भनौँ न पसलमा सामान्य किराना पसलबाट कन्ज्युम गर्दा त्यही चुरोटको प्राइस 20 रुपिज कति पर्छ, बट आई डोन्ट नो, मलाई थाहा छैन यो कुरा। त मैले जस्ट इक्जाम्पल दिनु खोजेँ, त्यही तपाईँ पसलमा लिएर 10 अथवा 20 कति लिन्छ, चुरोटकै इक्जाम्पल लिनुभयो। तर त्यही चुरोट तपाईँ रेस्टुरेन्ट गएर खाएर आउनुभयो भने तपाईँ 50 रुपिज अथवा 100 रुपिज तिरेर आउनुहुन्छ। भन्नु खोजेको के भने तपाईँको खल्तीमा धेरै पैसा भएको कारणले गर्दाखेरि के को मान घटेको हो त? मुद्राको मान घट्यो र वस्तु तथा सेवाको मान बढ्यो। यो कन्सेप्ट अलिअलि क्लियर भयो कि भएन? निलम, कुसु है, कुशल भाइ, मिना, प्रियङ्का, अलिअलि कन्सेप्टहरू है। हाम्रो इन्फ्लेसनको कन्सेप्ट के भन्यो? सबै वस्तु तथा सेवाहरूको मूल्यमा वृद्धि हुने अवस्था। वस्तु एउटा मात्र वस्तुको होइन कि सबै वस्तु तथा सेवाहरूको मूल्यमा है, इट मिन्स प्राइस लेभल, मूल्य स्तरमा वृद्धि हुने अवस्थालाई तपाईँको इन्फ्लेसन रेट भनिन्छ। र अर्को मुद्रास्फीति भन्नाले अर्थतन्त्रमा इकोनोमीमा अत्याधिक मुद्राको प्रवाहले मुद्राको मान घट्नु र वस्तु तथा सेवाको मानमा वृद्धि हुने कन्डिसनलाई के भनिन्छ भने मुद्रास्फीति पनि भनिन्छ। र अर्को डिफिनेसन है, यसको अर्को डिफिनेसन के हो भने मुद्रास्फीति भन्नाले अर्थतन्त्रमा वा बजारमा
अत्यधिक अत्यधिक मुद्राको प्रवाहले प्रवाहले थोरै वस्तुहरूको खोसाखोस वा तानातान गर्ने अवस्था हो। हेर्नुहोस्, मुद्रास्फीति भन्नाले धेरै पैसा, बोरामा पैसा बोकेर थोरै वस्तु आउने अवस्था। हेर्नुहोस्, इन्फ्लेसन रेट भनेको इन्क्रिज इन गुड्स एन्ड सर्भिसेस कल्ड इन्फ्लेसन। एकदम सही छ है, एकदम करेक्ट आन्सर छ है। काकुल्टी सिंहले जुनले एकदम करेक्ट आन्सर छ। गुड मर्निङ सुभाष राई। अनि के भन्यो हाम्रो इन्फ्लेसन रेट भनेको राइजिङ जनरल प्राइस लेभल। निलमले ठिक छ है। टु मेनी मनी चेज अ फ्यु गुड्स है, टु मच मनी सप्लाई चेज अ फ्यु गुड्स है। टु के भने हाले निलमले जुन डिफिनेसन लेख्नु भएको छ, मुद्राको अर्थतन्त्रमा मुद्रा अत्याधिक प्रवाहले थोरै वस्तुको खोसाखोस गर्नु, चेज गर्नु, तानातान गर्नु। हेर्नुहोस्, पैसा बोरामा पैसा लगेर खल्तीमा सामान किन्नु है। के भने हेर्नुहोस्, कन्डिसन यो कन्सेप्ट हो। मुद्रास्फीति भन्नाले सबै वस्तु छ, एउटाको मात्र होइन, एउटाको मार्करको मात्र प्राइस बढ्यो भने यो हाम्रो माइक्रो कन्सेप्ट हुन्छ। एउटा मात्र वस्तुको मूल्य बढ्यो भने यसलाई इन्फ्लेसन भन्दैन है। यो मुद्रास्फीति होइन। एउटा मात्र वस्तुको मूल्य बढ्यो भने सबै वस्तु तथा सेवाहरूको एकैसाथ मूल्य बढ्नु, वस्तु तथा सेवाहरूको मूल्य स्तरमा जेनरल प्राइस लेभल बढ्नु भनेको मुद्रास्फीति हो भने। वा अर्को के भन्यो भने इकोनोमीमा, अर्थतन्त्रमा अत्यधिक मुद्राको प्रवाहले गर्दाखेरि मुद्राको मान घट्नु, वस्तु तथा सेवाको मानमा वृद्धि हुनु भनेको मुद्रास्फीति हो भने। अहिले कुरो बुझ्नुभएको। यो चाहिँ अझै कसरी बुझ्नुहोस् भने अझभोलि तपाईँ हामीसँग अत्यधिक मुद्राको प्रवाह भएको कारणले गर्दाखेरि ₹1 और ₹1 कोइन है, कोइन जुन छ ₹5 को कुनै भ्याल्यु छैन। हेर्नुहोस्, तपाईँ हामी ₹1 है, ₹1 को कोइनहरू तपाईँ हाम्रो पर्समा दराजमा त्यसै थुनिकेको हुन्छ। हेर्नुहोस्, कारण के अत्यधिक मुद्राको प्रवाहले गर्दा त्यो मनीको भ्याल्यु घटेको। त्यही ₹1 जब तपाईँहरू 1 क्लास 2 क्लासमा हुँदाखेरि त्यो पैसाको ठुलो भ्याल्यु थियो। अझभोलि ₹5 को पनि कुनै भ्याल्यु घट्न थालिसक्यो। ₹10 मा पनि केही आउँदैन। हेर्नुहोस्, अझ ₹1 को नोटहरू आउनै छोड्यो। हेर्नुहोस्, 2 पनि आउनु छोड्यो। हेर्नुहोस्, अब केही वर्षमा ₹5 पनि तपाईँको र 10 का रुपिजहरू मार्केट आउँछ। यो केवल अब अझभोलि कोइन 1, 5 र 10 को केवल हिसाब गर्नलाई मात्रै तपाईँको अहिले भ्याल्यु भने। अदरवाइज इन्फ्लेसन भनेको के भन्यो भने मुद्राको प्रवाह है, मुद्राको चाहिँ प्रवाह घट्नु। ठिक छ कुशल भाइको है। अनि के भन्यो, अत्यधिक मुद्राको प्रवाहले गर्दाखेरि के को भ्याल्यु घट्नु, मुद्राको मान घट्नु, वस्तु तथा सेवाको मान बढ्नु। तपाईँ हामीले डे टु डे लाइफमा नै बुझ्नुको लागि के हो भने तपाईँ हाम्रो दराजमा, तपाईँ पर्समा, घरमा होइन, अथवा सिरानीमा 1 र 1 का कोइनहरू, 5 कोइन्सहरू, नोटहरू तपाईँ त्यसै राख्नुहुन्छ। हेर्नुहोस्, कारण के भयो त त्यसको कुनै भ्याल्यु नै छैन, केही पनि आउँदैन। हेर्न मुद्राको मान घटेको। हेर्नुहोस्, किन एक्सिस मनी सप्लाई कारणले गर्दाखेरि फल इन भ्याल्यु अफ मनी, मुद्राको मान घट्नु र वस्तु तथा सेवाको मान बढ्ने प्रक्रियालाई के भनिन्छ हाम्रो इन्फ्लेसन। र अत्यधिक मुद्राको प्रवाहले गर्दाखेरि थोरै वस्तुहरू खोसाखोस वा तानातान गर्ने अवस्थालाई के भनिन्छ भने मुद्रास्फीति भनिन्छ। र मुद्रास्फीतिको फर्मुला इन्फ्लेसन रेटको फर्मुला है, इन्फ्लेसन रेटको फर्मुला के हुन्छ भने इन्फ्लेसन रेट है, इन्फ्लेसन रेट is equal to inflation rate
इन्फ्लेसन रेटको फर्मुला के हुन्छ भने पिटी माइनस 1 अपन पिटी माइनस 1 इन्टु 100 हुन्छ। पिटी माइनस 1 इन्टु 100 इन्फ्लेसन रेटको फर्मुला है। इन्फ्लेसन रेटको फर्मुला हाम्रो पिटी करेन्ट प्राइस माइनस प्रिभियस प्राइस है। करेन्ट प्राइस पिटी भनेको करेन्ट प्राइस हेर्नुहोस्, पिटी भनेको हालको मूल्य, पिटी भनेको करेन्ट प्राइस अनि पिटी माइनस 1 भनेको प्रिभियस प्राइस इन्फ्लेसन रेटको फर्मुला करेन्ट प्राइस माइनस प्रिभियस प्राइस अपन है। करेन्ट प्राइस प्रिभियस प्राइस। अहिले क्वेसन रेज गर्ने काम नगर्नु, या सुन्ने काम गर्नुहोस् है। अहिले क्वेसन रेज गर्ने काम नगर्नुहोस्, अहिले सुन्ने काम गर्नुहोस्। कन्सेप्टै बताएको छ नि कहाँ क्वेसन गर्ने, पुरै सुन्नु पहिले। अहिले यहाँ पहिले कुरो बुझ्नु, यो लास्टमा क्वेसन गर्ने, अहिले चाहिँ गर्ने कुरा भयो। के पढ्नु भएको छ भने चुप लागेर बस्नुहोस् है। तपाईहरुले पढ्नु भएको छ भने चुप लागेर बस्नुहोस्। मैले सामान्य लेभलका विद्यार्थीबाट सुरु गर्ने कुरो बुझ्नुहोस् न, तपाईँ आफू मात्र हैन नि त है। तपाईले के बुझ्नुपर्छ भने धेरै साथीहरु कस्ता पनि छन् इन्फ्लेसनको कन्सेप्ट बुझ्दै नबुझेका पहिलोचोटि पढ्ने साथी पनि छन्। यो क्वेसनहरु कति बेला सोध्नुहोस् जब मैले अब यो सकियो ल अब क्वेसन के छन् भने तपाईले त्यो क्वेसन रेज गर्ने ठाउँ नै रहदैन क्लियर हुनको लागि। किन मलाई क्वेसन थाहा छ एक्जाममा के आएको छ क्वेसन भनेर है। अहिले पहिले सुन्नुहोस् है। यो चाहिँ के भने हाले पिटी माइनस करेन्ट प्राइस माइनस प्रिभियस प्राइस, आजको मूल्य माइनस हिजोको मूल्य है। आजको मूल्य र हिजोको मूल्यबाट त्यसले सुन्नुहोस् भने है। करेन्ट प्राइस माइनस प्रिभियस प्राइस अपन पिटी, करेन्ट माइनस प्रिभियस अपन प्रिभियस इन्टु कुनै पनि रेट निकाल्ने पहिले क्लियर हुनुहुन्छ। कुनै पनि चीजको है, कुनै पनि चीजको मूल्य है पिटी माइनस 1 अपन पिटी माइनस 1 भने करेन्ट प्राइस माइनस प्रिभियस प्राइस है अपन 100 भयो है। एउटा फर्मुला यो हुन्छ। कमेन्ट त गर्नुहोस् कि, तर मैले धेरै भाइ बहिनीलाई के छ भने प्रसङ्ग आउनुहोस् के, त्यसले के हुन्छ भने जस्तै अब यो सकियो भने बल्ल जस्तै हाम्रो के आचार्य भाइले सोध्नु भएको छ, हाम्रो चिलमिङ राईले कोर्स सुन्नु भएको छ, यो सकाउदिनुहोस् क्या है। सकाउन दियो भने तपाईँ के हुन्छ, सायद तपाईँका जिज्ञासा जस्तो ऊ हालै बैंकथा वित्तीय संस्थामा भएको अत्याधिक तरलता र मुद्राको बीचको के सम्बन्ध छ कि छैन अहिले त्यो आउने हैन के, त्यो यो सकिएपछि आउने हेर्नुहोस् है। त्यो अहिले हामी कन्सेप्ट मात्र, त्यसले भाइ बहिनीले कमेन्ट त के गर्नुहोस् भने यहाँको बुझेन भने जस्तै हाम्रो मिना बहिनीले फर्मुला चाहिँ कले हाम्रो सञ्जनाले 1 सेकेन्ड भन्नु भएको छ, फर्मुला यस्ता कुराहरू सोध्नुहोस् के है। यस्ता कुरा सोध्यो भने अनि डिस्कसन सही हुन्छ। यो कमेन्ट हैन, कमेन्ट त हेर्न ठिक छ। जस्तै उ मिना काफ्लेले फर्मुला बुझेन भनेर हाम्रो कले हाम्रो सञ्जनाले यस्ता कमेन्ट गर्नुहोस्। कमेन्ट नहेर्ने कुरा भएन कि। त्यही भएर तपाईहरुलाई मैले के भने क्वेसन त रेज गर्नुहोस्, एकछिन सकिन्दिनुहोस् के है, सकिन्दिनुहोस्। मलाई लाग्छ तपाईले भनेका है, तपाईले भनेका चाहिँ कुराहरू बाँकी नरहलान् के है, आइहाल्छ। अहिले चाहिँ क्वेसन त्यो इक्जाममा आएको छ, अहिले पर्दैन अहिले है। अहिले किन यो त बेसिक कुराहरू बताउँदैछु कि त्यो तपाईको कुरा अहिले एड्रेस हुँदैन के। कति बेला हुन्छ जब मैले के भन्छु तपाईँ ल अब क्वेसन के है सकिएपछि ल तपाईँ क्वेसन के छन् जिज्ञासा, त्यसपछि क्वेसन आउँछ है। ल यहाँ हेर्नुहोस्, इन्फ्लेसन रेट भनेको पिटी माइनस 1 भनेको करेन्ट प्राइस माइनस प्रिभियस प्राइस अपन प्रिभियस इन्टु 100। कुनै पनि हेर्नु, अब एउटा कुरा के ध्यान हुने, कुनै पनि चीजको ग्रोथ रेट निकाल्ने फर्मुला, रेट निकाल्ने फर्मुला है। रेट निकाल्ने फर्मुला के हुन्छ भने करेन्ट माइनस प्रिभियस अपन प्रिभियस हुन्छ है। यो करेन्ट प्राइस माइनस प्रिभियस प्राइस अपन इन्टु 100। कुनै पनि चीजको रेट निकाल्ने फर्मुला के हुन्छ भने करेन्ट माइनस प्रिभियस अपन प्रिभियस इन्टु 100 हुन्छ। जस्तै मैले यो इक्जाम्पललाई क्लियर पार्नको लागि है, यो इक्जाम क्लियर पार्नको लागि फर्मुला क्लियर पार्नको लागि जस्तै सञ्जनाले चाहिँ क्वेसन एज गर्नु भएको छ। जस्तै मैले सानो इक्जाम्पल, जस्तै सञ्जनाको चाहिँ लास्ट इयर इकोनोमिक्समा है, मानौँ लास्ट इयर इकोनोमिक्समा मार्क्स चाहिँ कति आयो भने इकोमा मार्क्स कति आयो भने इको मार्क्स चाहिँ 50 आयो। र यो वर्ष चाहिँ फेरि मार्क्स इकोमा कति आयो भने इकोमा मार्क्स चाहिँ कति आयो भने
मार्क्स 60 आयो, कतिले बढेछ त? यो त 10 ले त अङ्कमा बढेको है, 10 ले त कति 50 थियो अनि 60 भयो हेर्नुहोस् पनि। लास्ट इयरको मार्क्स 50 थियो, यसपालि मार्क्स बढेर कति भइदियो भने 60 भयो। कति पर्सेन्टले बढ्यो त? ग्रोथ रेट कति भयो त? ग्रोथ वृद्धि कति भयो हेर्नुभयो भने फर्मुला के हुन्छ भने करेन्ट भने 60 माइनस 50 अपन अनि के हुन्छ प्रिभियस 50 हुन्छ इन्टु 100 गर्नुपर्छ है। अरू अरू फर्मुला पनि आउँछन्। 10/50 इन्टु 100 यो क्यान्सल गर्नुहोस्, यो कति 2 भयो, कति भयो अरू 20% ले वृद्धि भएको रहेछ। तपाईको ग्रोथ रेट कति भएको रहेछ 20% वृद्धि भएको। अहिले क्वेसनहरु हामी गर्छौं नै। अर्को फर्मुला पनि हेर्नुहोस् है। अर्को फर्मुला इन्फ्लेसन रेटको अर्को फर्मुला है, इन्फ्लेसन रेटको फर्मुला अर्थात् इन्फ्लेसन रेटकै कुरा एक्जाम्पल लिएर गर्नुभयो भने करेन्ट प्राइस, यहाँ हेर्नुहोस् त करेन्ट प्राइस 2000 यो 2020 मा है पीटी भन्नेलाई हामी 2020 को प्राइस लाई पीटी मानौं। पीटी प्राइस चाहिँ कति छ भने हाम्रो 40 छ अनि करेन्ट प्राइस र प्रिभियस प्राइस 2019 मा that is called PT minus 1 गत वर्षको प्राइस कति छ भने मानौं हामी 35 भने कति भएर इन्फ्लेसन रेट निकाल्ने फर्मुला है। पर इन्फ्लेसन रेट कसरी निकालिन्छ भने करेन्ट हेर्नुस् त इन्फ्लेसन रेटको फर्मुला के भयो हाम्रो PT minus 1 upon PT minus 1 into 100 that is कति हुन्छ भने करेन्ट प्राइस means 40 minus 35 upon 35 into 100 है कति निस्कन्छ यो भने हाम्रो यो माथिको p मिस 40 माइनस भयो 5 upon 35 into 100 कति छ यो हाम्रो यो 100/7 भयो डिवाइड गर्नुहोस् यो 1 7 1 7 अनि 3 बाँकी रह्यो 14 point something 80% भयो है। इन्फ्लेसन रेट निकाल्ने फर्मुला। गुड मर्निङ सबैलाई नमस्ते है नमस्ते। 14.2 भने यति आयो भने भन्नु खोजेको के भने इन्फ्लेसन रेट ग्रोथ रेट निकाल्ने फर्मुला है। ग्रोथ रेट निकाल्ने फर्मुला करेन्ट माइनस प्रिभियस अपॉन प्रिभियस इन्टु 100 भयो है। यो निकाल्ने फर्मुला हो। अर्को फर्मुला पनि छ है। नेक्स्ट अर्को फर्मुला इन्फ्लेसन रेटको अर्को फर्मुला इन्फ्लेसन रेटको नेक्स्ट फर्मुला अर्को फर्मुला CPI T minus 1 upon है CPI T minus 1 into 100। अर्को फर्मुला CPI भनेको कन्ज्युमर प्राइस इन्डेक्स है। CPI भनेको हाम्रो के हो भने CPI T लेखे कन्ज्युमर प्राइस इन्डेक्स CPI भनेको टाइम पिरियड T मा हेर्नु करेन्ट टाइम पिरियडमा र अर्को चाहिँ CPI T minus 1 यो चाहिँ कन्ज्युमर प्राइस इन्डेक्स नै हो, प्रिभियस हो। कन्ज्युमर प्राइस इन्डेक्स प्रिभियस हेर्नु T minus 1 भनेको प्रिभियस, यो करेन्ट भयो यो प्रिभियस हो। इन्फ्लेसन रेट निकाल्ने फर्मुला है। इन्फ्लेसन रेट निकाल्ने है। अर्को फर्मुला जान्नुपर्छ तपाईहरुले चाहिँ मल्टिपल चोइसहरुमा है। राष्ट्र बैंकको त मल्टिपल चोइस पनि सक्छ। प्रत्येक फर्मुला जानिराख्नुपर्छ नि है। प्रत्येक फर्मुलाहरु तपाईहरुले जानिराख्नुपर्छ है। प्रत्येक फर्मुलाहरु तपाईले जानिराख्नुपर्छ। प्रत्येक फर्मुलाहरु तपाईले जानिराख्नुपर्छ है। जान्नुपर्छ प्रत्येक फर्मुलाहरु तपाईले जान्नुपर्छ है। अनि यो भयो एउटा इन्फ्लेसन रेटको फर्मुला यो भयो हेर्नुस्। अर्को इन्फ्लेसन रेटको फर्मुला यो भयो हेर्नुस्। कन्ज्युमर प्राइस इन्डेक्स CPI भनेको कन्ज्युमर प्राइस करेन्ट कन्ज्युमर प्राइस इन्डेक्स T minus 1 भन्दा प्रिभियस प्राइस इन्डेक्स र प्रिभियस T minus 1 भनेको प्रिभियस हो। अर्को पनि फर्मुला छ है। अर्को फर्मुला इन्फ्लेसन रेटको अर्को फर्मुला
इन्फ्लेसन रेटको अर्को फर्मुला इन्फ्लेसन रेटको अर्को फर्मुला इन्फ्लेसन रेटको फर्मुला मीन्स करेन्ट जीडीपी डिफ्लेटर के छ भने करेन्ट जीडीपी डिफ्लेटर माइनस प्रिभियस जीडीपी डिफ्लेटर अपॉन प्रिभियस जीडीपी डिफ्लेटर इन्टु 100 यो पनि हुन्छ फर्मुला है। अर्को फर्मुला करेन्ट जीडीपी डिफ्लेटर सबै केसमा सीपीआई हुन्छ है भाइ, सबै केसमा सीपीआई कन्ज्युमर प्राइस इन्डेक्सै हुन्छ सबैमा। सबैमा हामीहरू इन्फ्लेसन निकाल्ने नै फर्मुला के हो हाम्रो सीपीआई नै हुन्छ है। त दुईटै कन्ज्युमरको मात्र भयो प्रिभियस करेन्ट भनेर छुट्याउनु पर्दैन त। यो टी भनेको करेन्ट भयो भाइ है। टी भनेको के भयो हाम्रो टी भनेको के भयो त करेन्ट भयो। टी माइनस 1 भन्दा प्रिभियस भएन र यो कल्याण एस दाहालले क्वेसन सोध्नु भएको जुन टी भनेको करेन्ट भयो, टी माइनस 1 लेखेको छ ब्राकेटमा। टी माइनस 1 भनेको के भयो हाम्रो प्रिभियस भयो हैन र। टी माइनस 1 भने प्रिभियस भयो। एस दाहालले क्वेसन दुईटै एउटै भयो भन्नु भएको। यो टी भनेको करेन्ट भयो, टी माइनस 1 प्रिभियस लेख्नु न करेन्ट प्रिभियस लेख्नु। टी माइनस टी ले करेन्ट बताउँछ, टी माइनस 1 एउटै हो सर गर्ने विधि अनुसारको फर्मुला नारायण कणेलजीले के भन्नुभएको छ गणना गर्ने यी फर्मुलाहरू है। इन्फ्लेसन बढेको राम्रो हो कि नै भने अहिले त्यता नजाउँ, त्यता आइहाल्छ है। त्यता आउँछ त्यता आउँछ त्यता जाँदैन। यहाँ कन्सेप्ट कसले गर्दैछ, यहाँ हामी अहिले कन्सेप्ट गर्दैछ है। पहिले कन्सेप्ट भएर फर्मुला सोध्नुहोस्। यो जीडीपी डिफ्लेटर करेन्ट जीडीपी डिफ्लेटर प्रिभियस अपॉन यो भयो। अनि जीडीपी डिफ्लेटर भनेको के हो भने जीडीपी डिफ्लेटर भनेको नोमिनल जीडीपी बाई रियल जीडीपी इन्टु 100 है। जीडीपी डिफ्लेटरको फर्मुला यो हुन्छ। अस्ति हामीले नोमिनल जीडीपी रियल जीडीपी त हामीले अस्ति हेडिङै बनाएर पढाएको थियौँ है। नोमिनल जीडीपी र रियल जीडीपी त अस्ति हामीले हेडिङै बनाएर अस्ति इक्जाममा पनि मैले सोधेको जस्तो लाग्छ हेर्नुहोस्। अस्ति इक्जाममा पनि नोमिनल जीडीपी र रियल जीडीपीको इक्जाम्पलबाट नै प्रस्तुत गर भनेर क्वेसन राखे जस्तो लाग्छ। कुन लेभललाई हो अस्तिको इक्जाम हुँदाखेरि नोमिनल जीडीपी र रियल जीडीपी है। यी फर्मुलाहरू भयो है। इन्फ्लेसन रेट निकाल्ने फर्मुलाहरू कमनली युज्ड फर्मुलाहरू है। फर्मुलाहरू यिनीहरू भए है, यिनीहरू भए र यसैलाई अब पहिले हामी यसलाई इङ्ग्लिसमा लेखौँ र त्यसपछि फेरि छलफल गर्दै जाउँ है। छलफल गर्दै जाउँ त इन्फ्लेसन मुद्रास्फीति हेर्नुहोस्। इन्फ्लेसन भनेको के हो भने इन्फ्लेसन इज rise in general price level इन्फ्लेसन भनेको राइज इन इंग्लिश है। अब इंग्लिश को लागि इन्ट्रोडक्सन माने इन्फ्लेसन इज राइज इन जनरल प्राइस लेभल। अनि इन्फ्लेसन भनेको इट इज condition in which too much money supply causes fall in value of money and rise in value of goods and services
गुड्स एन्ड सर्भिसेस। इन्फ्लेसन भनेको जेनरल प्राइस लेभलमा वृद्धि हुनु, सबै वस्तु तथा सेवाको मूल्यमा वृद्धि हुनु है। जनरल तपाईँ के भनिहाले, इन्फ्लेसन इज राइजिङ जेनरल प्राइस लेभल। इन्फ्लेसन इज राइजिङ जेनरल प्राइस लेभल। इट इज अ कन्डिसन इन विच टू मच मनी सप्लाई कजेज फल इन भ्याल्यु अफ मनी। मुद्राको मान घट्नु, फल इन भ्याल्यु अफ मनी एन्ड राइज इन भ्याल्यु अफ गुड्स एन्ड सर्भिसेस, द्याट इज कल्ड इन्फ्लेसन भन्नुहोस् है। द्याट इज कल्ड इन्फ्लेसन, द्याट इज कल्ड इन्फ्लेसन है। इन्फ्लेसन इज तपाईँको राइज इन जेनरल प्राइस लेभल। इट इज अ कन्डिसन इन विच टू मच मनी सप्लाई कजेज फल इन भ्याल्यु अफ मनी एन्ड राइज इन भ्याल्यु अफ गुड्स एन्ड। अत्याधिक मुद्राको प्रवाहले मनीको भ्याल्यु घट्न र वस्तु तथा सेवाको मान बढ्ने कन्डिसनलाई इन्फ्लेसन भनिन्छ है। अर्को चाहिँ अर्को नेक्स्ट वान इज के भन्यो भने, नेक्स्ट वान इज इन्फ्लेसन इज अ कन्डिसन इन विच इन्फ्लेसन इज अ कन्डिसन। इन्फ्लेसन भने के कन्डिसन हो भने, इन्फ्लेसन इज अ कन्डिसन in which too much money supply, inflation is a condition in which too much money supply chase a few goods अत्यधिक मुद्राको प्रवाहले, अत्यधिक मुद्राको आपूर्तिले के हुन्छ भने हाम्रो इन्फ्लेसन इज अ कन्डिसन इन विच टू मच मनी सप्लाई चेज अ फ्यू गुड्स। इन्फ्लेसन इज राइज इन जेनरल प्राइस लेभल। इट इज अ कन्डिसन इन विच टू मच मनी सप्लाई, अत्यधिक मुद्राको प्रवाहले मनीको मान घट्नु है। के भन्यो, राइज इन जेनरल प्राइस लेभल एक भयो, जेनरल प्राइस लेभल भयो। अनि एक्सिस मनी सप्लाई, टू मच मनी फल इन भ्याल्यु अफ मनी, राइज इन भ्याल्यु अफ गुड्स एन्ड सर्भिस, राइज इन भ्याल्यु अफ गुड्स एन्ड सर्भिसेस, द्याट इज अल्सो कल्ड इन्फ्लेसन भयो। अब इन्फ्लेसन इज अ कन्डिसन इन विच टू मच मनी सप्लाई चेज अ फ्यू गुड्स, अत्याधिक चेज भनेको भगाउने, घोषाघोष गर्ने, तनतान गर्ने अवस्था, द्याट इज कल्ड इन्फ्लेसन भयो। अनि अब इन्फ्लेसन रेटको हामी भर्खरै फर्मुला हेऱ्यौँ। इन्फ्लेसन रेटको फर्मुला भर्खरै लेखे, पिटी करेन्ट प्राइस माइनस प्रिभियस प्राइस अपन प्रिभियस इन्टु 100 एउटा फर्मुला है। पिटी भन्यो करेन्ट प्राइस र पिटी माइनस 1 भनेको प्रिभियस प्राइस है। एउटा फर्मुला यो अत्याधिक मुद्रा प्रवाह। अर्को नेक्स्ट फर्मुला इन्फ्लेसन रेटको करेन्ट सीपीआई कन्ज्युमर प्राइस इन्डेक्स है। अर्को भर्खरै लेखे हामीले, फेरि पनि इन्फ्लेसन रेटको फर्मुला के भन्यो हाम्रो, सीपीआई टी माइनस 1 अपन सीपीआई टी माइनस 1 इन्टु 100 भन्नुहोस् है। यो पनि लेख्या इन्फ्लेसन रेटको भर्खरै फर्मुला है। अनि त्यस्तै गरेर अर्को चाहिँ इन्फ्लेसन रेटको फर्मुला के भन्यो भने, करेन्ट जीडीपी डिफ्ल्याटर। इन्फ्लेसन रेटको फर्मुला करेन्ट जीडीपी डिफ्ल्याटर माइनस प्रिभियस जीडीपी माइनस है जीडीपी डिफ्ल्याटर अपन प्रिभियस जीडीपी डिफ्ल्याटर
इन्टु 100 यी हाम्रा इन्फ्लेसन रेटका फर्मुलाहरू भयो। इन्फ्लेसन रेट निकाल्ने फर्मुला है, यो चाहिँ हाम्रो इन्फ्लेसन रेट निकाल्ने फर्मुलाहरू भयो। अब के को आधारमा भने अन द बेसिस अफ कज एन्ड इफेक्टको आधारमा, यो इङ्ग्लिसमा पनि इन्ट्रोडक्सन भयो, र कारण र त्यसका असरको आधारमा, कारण र त्यसको असरको आधारमा इन्फ्लेसन रेट हो है, कारण र त्यसको प्रभावको आधारमा on the basis of causes and consequences, cause and effect को आधारमा effects inflation are two types इन्फ्लेसन का प्रकारहरू अन द बेसिस अफ कजेज एन्ड इफेक्ट आधारमा, कारण र त्यसका प्रकारको आधारमा इन्फ्लेसन आर टू टाइप्स। नम्बर 1 मा भनेको के भनियो, कारण र त्यसका असरहरू है, यस कारण र असरका आधारमा, असर र प्रभावका आधारमा, असर वा प्रभावका आधारमा, प्रभाव का आधारमा मुद्रा स्फीति दुई प्रकार का छन्। हेर्नुस्, नम्बर 1 मा मागद्वारा प्रेरित मुद्रास्फीति, मागद्वारा प्रेरित मुद्रास्फीति 1 डिमान्ड पुल इन्फ्लेसन हो। यो डिमान्ड पुल इन्फ्लेसन मागद्वारा प्रेरित मुद्रास्फीति, र अर्को चाहिँ लागतद्वारा प्रेरित मुद्रास्फीति वा यो भनेको कस्ट पुश इन्फ्लेसन। यो अहिले हाम्रो के को मात्र भयो भने कज र इफेक्टको आधारमा है, अन द बेसिस अफ है, अन द बेसिस अफ डिमान्ड पुल के कज र त्यसको असरको आधारमा है, अन द बेसिस अफ कज एन्ड इफेक्टको आधारमा, अन द बेसिस अफ कज एन्ड इफेक्टको आधारमा, कारण र त्यसको प्रभाव अर्थात् असरको आधारमा इन्फ्लेसन आर टू टाइप्स। नम्बर 1 मा डिमान्ड पुल इन्फ्लेसन, 1 मा डिमान्ड पुल इन्फ्लेसनमा अहिले हामी हेर्छौँ के भने मागद्वारा प्रेरित मुद्रास्फीति। हेर्नुहोस्, मागद्वारा प्रेरित मुद्रास्फीति हामी पहिले यसको बारेमा छलफल गर्छौँ। मागद्वारा प्रेरित मुद्रास्फीति अर्थशास्त्री जेएम किन्सका अनुसार, अर्थशास्त्री जेएम किन्सका अनुसार अर्थतन्त्र अपूर्ण रोजगारीको अवस्थामा रहेको हुन्छ। किन्सले के भन्छ भने कुनै पनि अर्थतन्त्रमा भएका स्रोत साधनहरू पूर्ण रूपमा है कुनै पनि इकोनोमीमा, अर्थतन्त्रमा है, जेएम किन्सको अनुसार
जेएम किन्सका अनुसार इकोनोमी बेस्ड अन लेस देन फुल इम्प्लोइमेन्ट। सुस्मिताले यो सरी टाइप्स मात्रै सोध्ने, हामीले अरूले के लेख्ने, त्यो टाइप्स भन्ने सोध्नै हुँदैन नि त। सुन्नुहोस्, तब त के यहाँ प्रश्न पाठको त कारण र के को आधारमा मात्र भने खालि इन्फ्लेसन टु टाइप्स भनेर लेख्न नि त। हेर्नुहोस्, इन्फ्लेसन आर टु टाइप्स भनेर लेखेको छैन, हेडिङ के राखेको छ, कज एन्ड इफेक्टको आधारमा मात्र डिफाइन गरेको। हेर्नुहोस्, कज एन्ड इफेक्टको आधारमा भनेको छ। हेर्नुहोस्, कज र त्यसको असरको आधारमा मात्र इन्फ्लेसन टु टाइप्स। हेर्नुहोस्, रेटको आधारमा 4 प्रकारको हुन्छ, त्यो त्यहाँ आइहाल्छ नि, त नाम हेर्नुहोस्, त्यो कजको आधारमा मात्र, कजेज एन्ड के हाम्रो कजेज एन्ड त्यसको असरको आधारमा है, कारण र त्यसको प्रभावको आधार असरको आधारमा मात्र हो। यो चाहिँ कारण र असरको आधारमा। तपाईँले टाइप्स एन्ड इन्फ्लेसन लेख भनेर आउँदैन कि, त्यो तोक छ। हेर्नुहोस्, के को आधारमा, कज एन्ड इफेक्टको आधारमा, रेटको आधारमा हो कि, तपाईँ तोक छ। हेर्नुहोस् है, तोक छ नि त यो त। त्यही भएर के अरे हेडिङमा यो नलेखे हुन्छ नि, यो के लेखे, इन्फ्लेसन आर टु टाइप्स मात्र लेखे हुन्छ नि, तर के लेखे माथि हेर्नु, बेसिस अफ कजेज एन्ड के को आधारमा, यहाँ हेर्नु न, कारण र असरका आधारमा इन्फ्लेसनलाई 2 प्रकारमा बाँडेको छ भने, कजेज एन्ड तपाईँको त्यसको असरहरू प्रभावको आधारमा। हेर्नुहोस् है, इन्फ्लेसन आर टु टाइप्स है, टु टाइप, कजेज र त्यसको असरको आधारमा 2 प्रकारका भन्नुहोस् है। अब अर्को पनि पढौँला नि, कुनको आधारमा के भनेको छ भनेर। र के तपाईँ के भने, डिमान्ड पुल इन्फ्लेसन, अर्थशास्त्री जेएम किन्सका अनुसार, अर्थशास्त्री जेएम किन्सका अनुसार है, अर्थशास्त्री जेएम किन्सका अनुसार अर्थतन्त्र के रहन्छ अनुसार, अर्थतन्त्र अपूर्ण रोजगारीको अवस्थामा रहेको हुन्छ है। कुल मागमा भएको वृद्धिले, कुल मागमा भएको वृद्धिले मूल्यमा वृद्धि भई नाफा बढ्न थाल्छ, नाफा बढ्छ। हेर्नुहोस्, नाफामा बढ्छ। हेर्नुहोस्, नाफा बढ्छ, उत्पादन भने लगानी बढ्छ, लगानी अनि उत्पादन र रोजगारीमा, हेर्नुहोस्, रोजगारीमा वृद्धि हुन्छ। यदि इकोनोमी चाहिँ अपूर्ण रोजगारीको अवस्थामा छ भने है, यदि अर्थतन्त्र अपूर्ण रोजगारीको अवस्थामा छ भने है, इकोनोमी अपूर्ण रोजगारीको अवस्थामा छ भने, त्यस्तो अवस्थामा यदि के बढ्यो भने, अपूर्ण रोजगारीको अवस्थामा छ भने, जेएम किन्सका अनुसार अर्थतन्त्र अपूर्ण रोजगारीको अवस्थामा रहेको हुन्छ र कुल मागमा, यस्तो अवस्थामा रहेको हुन्छ, कुल मागमा भएको वृद्धिले केमा वृद्धि हुन्छ भने है, लगानीमा तपाईँको मूल्य बढ्छ, मूल्यमा बढ्यो भने नाफा बढ्छ, लगानी बढ्छ, उत्पादन बढ्छ, रोजगारीको तपाईँको वृद्धि सिर्जना हुन्छ। अर्थात् यो भने के भने, इकोनोमी लेस देन फुल इम्प्लोइमेन्टको अवस्थामा हुँदाखेरि एग्रिगेट डिमान्ड बढ्यो, एग्रिगेट डिमान्डले प्राइस बढाउँछ, यसले प्रफिट बढाउँछ, नाफा बढाउँछ, नाफामा वृद्धि हुन्छ, नाफा बढ्यो रिइन्भेस्टमेन्ट, लगानी वृद्धि हुन्छ र उत्पादन बढ्छ र रोजगारीको सिर्जना हुन्छ है। यसरी हुन्छ, यसरी बढेको मूल्यलाई है वृद्धि हुन्छ, यसरी बढेको मूल्यलाई के भनिन्छ भने, अर्ध तपाईँको अर्ध मुद्रास्फीति, सेमी इन्फ्लेसन, यसलाई के भनिन्छ भने हाम्रो सेमी इन्फ्लेसन वा यसैलाई आर्थिक वृद्धिको संवाहक
आर्थिक वृद्धिको संवाहक वा यसैलाई ग्रोथ प्रमोटिङ फ्याक्टर्स वा यसैलाई के भनिन्छ भने अरु ग्रोथ प्रमोटिङ फ्याक्टर्स इकोनोमी लेस देन फुल इम्प्लोइमेन्ट अवस्था छ भने इकोनोमी लेस देन फुल इम्प्लोइमेन्ट अवस्था छ भने त्यति बेला हेर्नुस् अर्थशास्त्री जीएम किन्सको अनुसार इकोनोमी अपूर्ण रोजगारीको अवस्थामा है अपूर्ण रोजगारीको अवस्थामा रहेको हुन्छ र त्यति बेला हेर्नु यहाँ सिम्बोलमा के छ भने एग्रिगेट डिमान्डमा वृद्धि भयो बढेको एग्रिगेट मूल्य बढ्यो प्रॉफिट बढ्यो लगानी बढ्यो उत्पादन बढ्यो रोजगारी भनेस् एडी भनेको एग्रिगेट डिमान्ड कुल माग यो चाहिँ कुल माग अनि पी भनेको त मूल्य स्तर हेर्नुहोस् मूल्य स्तर अनि प्रॉफिट आई भनेको लगानी भयो हेर्नुहोस् लगानी र वाई भनेको उत्पादन र त्यस्तै गरेर एन भनेको रोजगारी भयो एन भनेको रोजगारी यसलाई के भनिन्छ भने यसरी बढेको मूल्यस्फीतिलाई है यसरी बढेको मूल्यलाई के भनिन्छ भने इन्फ्लेसन भनिन्छ मूल्यस्फीति भनिन्छ है मूल्य डिमान्ड बढेर मूल्य बढ्यो भने त्यो मागद्वारा प्रेरित भयो है डिमान्ड बढ्यो अब यो कोठा भाडा नै हेर्नुस् न काठमाडौँ कोठा भाडा किन बढ्यो त्यो कोकको इक्जाम्पल भयो कि त्यो त कोक एउटा वस्तुको मात्रै नै त्यो भयो त्यो पनि तर सबै वस्तु काठमाडौँमा कोठा भाडा किन बढ्यो त कोठाको डिमान्ड धेरै भयो हेर्नुस् रुमहरुको डिमान्ड धेरै भयो हेर्नुस् फ्ल्याटहरुको डिमान्ड धेरै भयो त्यसले मूल्य बढेको छ हेर्नुस् डिमान्ड पुल इन्फ्लेसन मागमा वृद्धि भएर हेर्नुस् डिमान्ड पुल मागमा वृद्धि भएर इन्फ्लेसन रेट बढ्यो हेर्नुस् मागद्वारा प्रेरित भनेको है मागद्वारा प्रेरित मुद्रास्फीति है मागद्वारा प्रेरित एउटा वस्तुको हाम्रो पोखरेलजीले भन्नुभएको एउटा मात्र वस्तुको त्यसरी नलियौं कि सबै वस्तुको है सबै वस्तु तथा सेवाहरूको मागमा वृद्धि जेएम किन्सको अनुसार अर्थशास्त्री जेएम किन्सको अनुसार अर्थतन्त्र अपूर्ण रोजगारीको अवस्थामा रहेको हुन्छ कुल मागमा वृद्धि भएनस् कुल मागमा भएको वृद्धिले हेर्नुस् है कुल माग यहाँ हेर्नुस् क्लियर पार्न यसैलाई यहाँ सिम्बोलमा कुल मागमा वृद्धि भयो यो लेखेको कुरा सबै यही नै हो यही लेख्दा सबै कुरा स्पष्ट हुन्छ हेर्नुस् राम्रो मानिन्छ हेर्नुस् कुल मागमा भएको वृद्धिले यो हैन सबै कुरा हेर्नुस् यो इन्टिग्रेसन हेर्नुस् यसले सबै कुरा चाहिँ आउँछ कुल मागमा यो फर्मुला नै भन्दा हुन्छ एग्रिगेट डिमान्ड बढ्यो भने डेफिनेटली के हुन्छ हैन मूल्य बढ्छ मूल्य बढ्न थाल्यो भने इन्टरप्रेन्योर लगानीकर्ताहरूले नाफा कमाउन थाल्छन् अलिअलि मूल्य बढ्यो भने नाफा बढ्न थाल्छ है नाफा बढ्न थाल्छ नभने प्रॉफिट बढ्न थाल्यो भने रिइन्भेस्टमेन्ट पुनः लगानी बढ्छ हेर्नुस् पुनः लगानी बढ्ने बित्तिकै के हुन्छ भने उत्पादन बढ्छ अनि लास्टमा रोजगारीको सृजना हुन्छ यस्तो इन्फ्लेसनलाई के भनिन्छ भने अर्ध मुद्रास्फीति वा ग्रोथ प्रमोटिङ फ्याक्टर्स ग्रोथलाई लिडिङ फ्याक्टर्स वा आर्थिक वृद्धिको संवाहक अघि एकजना बहिनीले कहिले सोधिरहनु भएको थियो माथि नै गइसक्यो जस्तो छ कमेन्ट इन्फ्लेसन रेट राम्रो हो कि हैन भनेर क्वेशन सोध्नु भएको थियो नि अब के रहेछ हेर्नुस् इकोनोमी अपूर्ण रोजगारीको अवस्थामा छ भने अघि एकजना बहिनीले माथि कमेन्ट गर्नुभएको थियो मैले भनेको चाहिँ तपाईँ कमेन्ट जिज्ञासा आइहाल्छ नि के है तर पनि मैले उहाँ क्वेशन एड्रेस के गरेँ भने कहिले सर इन्फ्लेसन राम्रो कि के हो भनेर क्वेशन सोध्नु भएको थियो र के हुन सुन्नुहोस् है इकोनोमी लेस देन फुल इम्प्लोइमेन्ट वा अपूर्ण रोजगारीको अवस्थामा छ भने त्यति बेला डिमान्ड बढ्यो मूल्य बढ्यो अनि मूल्य बढ्न थाल्यो भने इन्टरप्रेन्योरले नाफा कमाउन थाल्छन् हेर्नुहोस् प्रॉफिट कमाउँछन् प्रॉफिट कमाउन थाल्यो भने के हुन्छ तपाईँ भने प्रॉफिट बढ्न थाल्यो भने अनि इन्भेस्टरले रिइन्भेस्ट पुनः लगानी गर्छन् र पुनः लगानी गर्न थाल्यो भने
उत्पादन बढ्छ, आउटपुट बढ्छ र त्यसले गर्दा रोजगारीको सृजना हुन्छ। यसरी बढेको मुद्रास्फीति चाहिँ इकोनोमीको लागि राम्रो हो भन्ने भयो हेर्नुहोस्। अघि कुन बहिनीले सोध्नु भएको थियो, यसरी चाहिँ इन्फ्लेसन रेट बढ्न राम्रो। यसलाई के भनिन्छ? ग्रोथ प्रमोटिङ फ्याक्टर्स, ग्रोथ लिडिङ फ्याक्टर्स। के ती बेला इकोनोमी लेस देन फुल इम्प्लोइमेन्ट हुँदाखेरि वा अपूर्ण रोजगारीको अवस्थामा हुँदाखेरि, अपूर्ण रोजगारीको अवस्थामा हुँदाखेरि मूल्य स्तरमा वृद्धि भयो र मूल्य स्तरमा भएको वृद्धिले यहाँ लेख्यो यही नै हेर्नुहोस्, यही लेखेको छैन। कुल के भन्यो? के हेर्नुहोस् त, कुल मागमा एग्रिगेट डिमान्ड भने कुल मागमा वृद्धि अनि नाफा बढ्छ अनि त्यसले गर्दाखेरि के हुन्छ? मूल्य बढ्छ, मूल्य बढ्यो भने नाफा बढ्छ, लगानी उत्पादन र रोजगारी वृद्धि हुन्छ। यसरी बढेको मूल्यलाई अर्ध मुद्रास्फीति वा सेमी इन्फ्लेसन वा आर्थिक वृद्धिको संवाहकको रूपमा लिने गरिन्छ भने यस्तो इन्फ्लेसन राम्रो हो भने अघि एकजना कुन बहिनीले मलाई क्वेसन सोध्नु भएको थियो है, इन्फ्लेसन बढ्नु राम्रो हो कि होइन भन्ने क्वेसन सोध्नु भएको थियो। कतिलाई राम्रो रहेछ त इकोनोमी? सुस्मिताले कति सोध्नु भएको थियो, मैले आई फर्गेट द नेम है। के भने हेर्नु, यसरी के भयो भने इकोनोमी लेस देन फुल इम्प्लोइमेन्टको अवस्थामा हुँदाखेरि इन्फ्लेसन रेट बढ्नु राम्रो हो। अब सुन्नुहोस्, नेपालमा इन्फ्लेसन रेट बढ्नु राम्रै मानिन्छ। नेपालमा इन्फ्लेसन रेट बढ्नु राम्रो मानिन्छ। त कारण के भयो भने नेपालको अर्थतन्त्र अहिले पनि अपूर्ण रोजगारीको अवस्थामा छ र के हदसम्मको इन्फ्लेसन रेट इकोनोमीको लागि राम्रो हो भन्ने मानिन्छ। जस्तै उदाहरण के भयो भने बजेटमा नै है, बजेटमा नै यो वर्षको मुद्रास्फीति 7% राख्ने भनिएको छ। हेर्नुहोस्, बजेटमा नै यो वर्षको मुद्रास्फीति कति लक्ष्य 7% राखेको कारण के भने 7%सम्मको मुद्रास्फीति नेपालको लागि राम्रो हो भनेको कुरो भने बजेटमा र मोनेटरी पोलिसीमा इन्फ्लेसन रेट मुद्रास्फीति 7%सम्म राख्ने लक्ष्य राखेको छ भन्नु अर्थ के हो भने 7%सम्मको मुद्रास्फीतिले के बढाउँछ? रोजगारी बढाउँछ, उत्पादन बढाउँछ हैन, लगानी बढाउँछ अनि तपाईको उत्पादन बढ्छ। यो चाहिँ त्यसले के भने सबै इन्फ्लेसनहरु मुद्रास्फीति भन्ने बित्तिकै नराम्रो नसोच्नु होला। हाम्रो चाहिँ फेरि धेरै तपाई भाइ बहिनीहरुको के चाहिँ के कन्सेप्ट भने इन्फ्लेसन भन्ने बित्तिकै नेगेटिभ कन्सेप्टमा बनाउनुहोस्। हामी जहिले पनि के जान्छ इन्फ्लेसन भन्ने बित्तिकै नेगेटिभ के हदसम्मको इन्फ्लेसन कन्सिडरेबल हो, कन्सिडर गर्न सकिन्छ, हुनुपर्छ केही सम्मको। जस्तै के भन्यो बजेटमा के भने अहिले हेर्नुस्, बजेटमा 7% सम्मको इन्फ्लेसन रेट, मोनेटरी पोलिसीमा 7% सम्मको इन्फ्लेसन रेट हेर्नु लक्ष्य राखेको छ भने के हो भने 7% सम्मको मुद्रास्फीतिले नेपालको आर्थिक वृद्धि दर है 7 पुर्याउँछ भन्ने हेर्नुस्, 7% बढाउँछ भन्ने। के त अघि त्यही कुरा गर्दै छु कि नेपालमा मनी सप्लाई त हुनु पर्यो नि त, मनी सप्लाई हुनु पर्यो है, मनी सप्लाई हुनु पर्यो। के भन्यो त्यही बारे कुरा के भन्दै छु मैले, कति सम्मको इन्फ्लेसन रेट इकोनोमीको लागि सस्टेन गर्छ? 7 हो कि 6.5 हो कि त्यो त यदि सुन्नुहोस्, त्यो चाहिँ 7% 6.5% इन्फ्लेसन रेटले इकोनोमीको लागि राम्रो नगर्ने भए के भन्ने त्यो 3% राख्ने 2 राख्ने भनिन्थ्यो नि। हेर्नुहोस्, त्यसैले नेपाल जस्तो डेभलपिङ कन्ट्रीजहरुको लागि तपाईँ 7% 6% इन्फ्लेसन रेटले इकोनोमीको लागि राम्रो मानिन्छ है। इकोनोमीको लागि केही हदसम्म इन्फ्लेसन रेट के हुनुपर्छ हुनुपर्छ भनेको के बुझ्दाखेरि इकोनोमी के लेखे क्लज हेर्नु यहाँ छोडेको छ पोइन्टहरु। अपूर्ण रोजगारीको अवस्थामा हुँदाखेरि यो चाहिँ बढेको मुद्रास्फीतिले डिमान्डले मूल्य बढ्छ, प्रॉफिट बढ्छ, लगानी बढ्छ, उत्पादन बढ्छ है। के भन्यो इकोनोमी लेस देन फुल इम्प्लोइमेन्ट है, लेस देन फुल तर है त्यसैले तर यसैमा है यही कम्प्लिट भएको छैन यो प्याराग्राफ। तर पूर्ण रोजगारीको अवस्थापछि पूर्ण रोजगारीको है यसैमा कन्टिन्यू है। तर पूर्ण रोजगारीको अवस्थापछि कुल माग
कुल मागमा भएको वृद्धिले तर पूर्ण रोजगारीको अवस्थापछि कुल मागमा भएको वृद्धिले है कुल मागमा भएको वृद्धिले है कुल मागमा भएको वृद्धिले के गर्छ भने हाम्रो कुल मागमा भएको वृद्धिले है मागमा भएको वृद्धिले है के मात्र बढ्छ भने वृद्धिले केवल मूल्यमा है केवल मूल्यमा मात्र वृद्धि हुन्छ केवल मूल्यमा मात्र वृद्धि हुन्छ तर रोजगारी र उत्पादनमा कुनै पनि असर गर्दैन यसरी बढेको मूल्यलाई यस्तो अवस्थामा बढेको मूल्यलाई के भनिन्छ भने हामी यसरी बढेको मूल्यलाई के भनिन्छ भने बल्ल मुद्रास्फीति भनिन्छ किन्सको भातर है पूर्ण रोजगारीको अवस्थापछि कुल मागमा भएको वृद्धिले केवल मूल्यमा मात्र वृद्धि हुन्छ तर केवल केमा हुन्छ तर रोजगारी र तपाईको उत्पादनमा कुनै पनि असर गर्दैन यसरी बढेको मूल्य स्तरलाई पूर्ण मुद्रास्फीति भनिन्छ के भन्यो भने जेएम किन्सका अनुसार है अर्थशास्त्री जेएम किन्सका अनुसार इकोनोमी इज बेस्ड ऑन लेस देन फुल इम्प्लोइमेन्ट रिसोर्सेस अपूर्ण रोजगारीको अवस्थामा रहन्छ र पूर्ण रोजगारीको अवस्थापछि केवल एग्रिगेट डिमान्ड कुल मागमा वृद्धि भयो कुल मागमा भएको वृद्धिले है के भन्यो पूर्ण रोजगारी एग्रिगेट डिमान्ड बढेको एग्रिगेट डिमान्डले प्राइस मात्र बढ्यो हेर्नुहोस् उत्पादनमा कुनै पनि परिवर्तन भएन रोजगारीमा कुनै पनि कन्स्टेन्ट लेभल हेर्नुहोस् यसलाई इन्फ्लेसन भनिन्छ हेर्नुहोस् है यसलाई किन्सले बल्ल यसलाई के भन्यो भने मुद्रास्फीति भनेन किन्सले यसलाई के भन्यो भने मुद्रास्फीति भन्छ है पूर्ण रोजगारीको अवस्थापछि केमा भन्नु कुल मागमा भएको वृद्धिले केवल मूल्य बढाउँछ उत्पादन र रोजगारीमा कुनै पनि कन्स्टेन्ट लेभल भनेको है कन्स्टेन्ट लेभल एडी प्राइस लेभल उत्पादनमा कुनै पनि असर गर्दैन यसलाई चाहिँ के भनिन्छ किन्सको भाषामा यसलाई इन्फ्लेसन भनिन्छ है के भन्यो हामी नमस्ते जेएम किन्सका अनुसार अर्थशास्त्री जेएम किन्सका मागद्वारा प्रेरित मुद्रास्फीतिको प्रतिपादन जेएम किन्सले गरेका थिए त्यही उसको भाषा लेखेर आयो अथवा यसलाई किन्सियन इन्फ्लेसन पनि भनिन्छ है डिमान्ड पुल मागद्वारा प्रेरित इन्फ्लेसनलाई किन्सियन इन्फ्लेसन पनि भनिन्छ र यसले चाहिँ के भनिन्छ भने अर्थशास्त्री जेएम किन्सका अनुसार इकोनोमी लेस देन प्रॉफिट बढ्छ र कि अब प्रॉफिट त बढ्ने कुरै भएन अब यसमा हेर्नुहोस् केमा डिमान्ड बढ्यो मूल्य बढ्यो है प्रॉफिट बढ्यो भन्दा रि लगानी हुन्थ्यो हेर्नुहोस् प्रॉफिट बढ्यो भन्दा लगानी पुनः लगानी हुन्थ्यो हेर्नुहोस् के भन्यो डिमान्ड बढ्यो मूल्य बढ्यो उत्पादन रोजगारी कुनै पनि परिवर्तन भएन प्रॉफिट बढ्यो भने के हुन्छ पुनः लगानी हुन्छ सर हामी त अरुको डेफिनेसन लेख्दा राम्रो हुन्छ इकोमा लेख्दा हुन्छ तपाईलाई याद छ भने लेख्नुहोस् है लेख्दा हुन्छ त्यो त राम्रै हुने भयो टाइम म्यानेज गर्नुहोस् के फेरि है टाइम व्यवस्थापन गर्नु पर्यो
हामीले अरूको डिफिनेसन लेख्दा हुन्छ, भइहाल्छ, किन नहुनु है। रोजगारी पछि प्रफिट बढी हुन्छ अनि इम्प्लोइमेन्ट बढ्दा अनि इन्फ्लेसन आउँछ। त्यही त के भन्यो अघि नै, के भन्यो भने मैले योभन्दा अगाडि के लेखेँ, मूल्य पनि बढ्यो, बढेको मूल्यसँग नाफा पनि बढ्यो, रोजगारी पनि बढ्यो, अनि के त हाम्रो उत्पादन र रोजगारी बढ्यो। त्यो त राम्रो हो भने, तर के हुनु पर्यो, अर्थतन्त्र अपूर्ण रोजगारीको अर्थतन्त्र भएका स्रोत साधन पूर्ण रूपमा प्रयोग नभएको अवस्थामा मुद्रास्फीति बढ्यो, प्राइस लेभल बढ्यो भने बढेको मूल्यले के हुन्छ, नाफा बढाउन थाल्छ। नाफा बढ्यो भने अनि इन्टरप्रेन्यर लगानीकर्ताले नाफा बढाउन थाले पुनः लगानी गर्छ, पुनः लगानी गर्यो भने रोजगारीको सृजना हुन्छ। हेर्नुहोस्, मान्छेको डिमान्ड बढ्छ, लेबरको डिमान्ड हाई हुन्छ, त्यो भने रोजगारीको सृजना हुन्छ। रोजगारी सृजना भयो भने के बढ्छ, उत्पादन बढ्छ। त्यो अवस्थामा मुद्रास्फीति बढ्नु राम्रो, त्यो अवस्थामा मुद्रास्फीति बढ्नु राम्रो है, त्यो अवस्थामा मुद्रास्फीति बढ्नु राम्रो। र के भन्यो हेर्नुहोस्, पूर्ण रोजगारीको अवस्थापछि अर्थात् इकोनोमीमा भएका स्रोत साधनहरू पूर्ण रूपमा प्रयोग भइसकेपछि डिमान्ड बढेन, त्यति बेला बढेको डिमान्ड केमा त बढाउँछ, मूल्य स्तर बढाउँछ, उत्पादन र रोजगारीमा कुनै पनि असर पर्दैन। त्यसलाई किन्सले के भन्यो भने मुद्रास्फीति भन्यो। त्योभन्दा अगाडि के भन्यो हामी, अर्ध मुद्रास्फीति भन्यो वा ग्रोथ प्रमोटिङ फ्याक्टर्स भन्यो, ग्रोथ लिडिङ फ्याक्टर्स भन्यो है। ग्रोथ प्रमोटिङ फ्याक्टर्स र डिमान्ड बढ्यो, पूर्ण रोजगारीको अवस्था पछिको डिमान्ड बढ्यो, मूल्य स्तर बढ्यो, उत्पादनमा केही पनि पढ्यो, कन्स्टेन्ट राखेको गयो, रोजगारी कुनै पनि परिवर्तन भएन भने यसलाई बल्ल के भनिन्छ, हाम्रो मुद्रास्फीति, मागद्वारा प्रेरित मुद्रास्फीति भनिन्छ है। अपूर्ण रोजगारीको अवस्थामा है, अपूर्ण हो, मिनाले जुन भन्नुभयो अपूर्ण रोजगारी अवस्थामा छ भने इन्फ्लेसन रेट बढ्न राम्रो भयो। अर्थतन्त्रमा भएका स्रोत साधनहरू अपूर्ण रोजगारीको अवस्थामा छ भने त्यस्तो अवस्थामा मुद्रास्फीति बढ्नु राम्रो हो। जस्तै नेपाल केसमा हेर्नुभयो भने नेपाल अपूर्ण रोजगारीको अवस्थामा, त्यसैले नेपालमा 1, 2, 3, 4, 5, 6% सम्म मुद्राको इन्फ्लेसन रेट बढ्न राम्रो हो भनेको न हो है, बढ्न राम्रो हो। र यदि के भइदियो भने हेर्नुहोस्, अर्थतन्त्र पूर्ण रोजगारीको अवस्थामा छ भने है, हो राम्रो रहेछ भने सुस्मिता बुझ्नुहोस् के भने कति प्रतिशतसम्मको, 7% सम्मको इन्फ्लेसन रेट नेपालमा राम्रो रहेछ भन्ने भयो। त्यही भएर के भने क्वेसन चाहिँ अघि कहिले तपाईँले नै सोध्नु भएको, कहिले सोध्नु भएको हो होइन, त्यसले पहिले नै आन्सर आउँदैन कि भन्नुको चाहिँ के हो, बिस्तारै सबै आन्सर आउँछन् कि के भने अर्थतन्त्र अपूर्ण रोजगारीको अवस्थामा छ भने त्यति बेला मुद्रास्फीति मूल्यमा वृद्धि भयो भने त्यसलाई के भनिन्छौँ भने हामी राम्रो हो, ग्रोथ प्रमोटिङ फ्याक्टर, ग्रोथ लिडिङ फ्याक्टर हो। तर तपाईँ इक्जाममा लेख्नु पर्यो नि त भाइ, खड्का भाइ, इक्जाममा लेख्ने भने त लेखिरहेको छु। हेर्नुहोस्, इक्जाममा लेख्ने किन्सका भने किन्सका अनुसार लेख्ने। हेर्नुहोस् किन लेखा किन्सका अनुसार, अर्थशास्त्रले भनेको त्यो लेख्दैछु नि। हेर्नु तपाईँ हाम्रो भ्यू लेख्ने होइन नि त, कसले लेखेको लेख्ने हो, जेएम किन्सले जो चाहिँ फादर अफ म्याक्रो इकोनोमिक्स हो। हेर्नुहोस् त उसलाई प्रिफरेन्स दिएको होइन, उसले भनेको हो नि त, तपाईँ मैले भने होइन नि त। हेर्नुहोस् कसैले भने, तपाईँ त हाम्रो क्लियर भयो। हेर्नुहोस् तपाईँ मेरो भ्यू भन्दा पनि किन्सको भ्यू भयो। हेर्नुहोस् है, इक्जाममा लेख्ने हो, याद गर्नु जस्ता त्यस्तै याद गर्नुहोस्। इकोनोमी चाहिँ अर्थतन्त्र लेस देन फुल इम्प्लोइमेन्ट हुँदाखेरि है त्यति बेला राम्रो हो भनेको हाम्रो कुशलजीले कमेन्ट गर्नुभएको छ, करेक्ट कमेन्ट गर्नुभएको छ। त्यति बेला बढ्नु राम्रो भयो। तर फेरि इकोनोमी फुल इम्प्लोइमेन्ट जस्तै हेर्नु युएसए, क्यानाडा अर्थात् युरोपियन कन्ट्रीहरूमा इन्फ्लेसन 1%, 2% हुन्छ है। युरोपियन कन्ट्रीजहरूमा, अमेरिकामा, क्यानाडामा वानली इन्फ्लेसन रेट चाहिँ कति छ भने हाम्रो युरोपियन कन्ट्रीजहरूमा इन्फ्लेसन रेट वानली 1 or 2%, 2% भन्दा बढी भयो भने अर्थमन्त्री राजीनामा दिन्छ। ती कन्ट्री के भन्छ हाम्रो फुल इम्प्लोइमेन्ट रिसोर्सेस, फुल इम्प्लोइमेन्ट रिसोर्सेस है, फुल इम्प्लोइमेन्ट रिसोर्सेस, फुल इम्प्लोइमेन्ट रिसोर्सेस है, फुल इम्प्लोइमेन्ट रिसोर्सेस पूर्ण रोजगारीको अवस्थामा छन् ती कन्ट्रीहरूमा। फुल इम्प्लोइमेन्ट रिसोर्स ती कन्ट्रीहरू इन्फ्लेसन रेट
धेरै बढ्नु राम्रो मानिँदैन। त्यसैले 2% 1% को हाराहारीमा हुन्छ भने कहिलेकाहीँ तपाईँको मिन्स 1 भन्दा कम धेरै कन्ट्री 1 भन्दा कम जापानकै केस हेर्नुभयो इन्फ्लेसन रेट 1 भन्दा कम छ हेर्नुहोस् है। मैले भन्नु खोजिरहेको के भने इकोनोमी लेस देन फुल इम्प्लोइमेन्ट अपूर्ण रोजगारीको अवस्थामा हुँदाखेरि त्यति बेला इन्फ्लेसन रेट इकोनोमीको लागि राम्रै हो। ग्रोथ लिडिङ फ्याक्टर्स भन्यो, ग्रोथ प्रमोटिङ फ्याक्टर्स और सेमी इन्फ्लेसन भनियो भने इकोनोमी फुल इम्प्लोइमेन्टको अवस्थामा पुगिसकेपछि भने है इकोनोमी पूर्ण रोजगारी अवस्था पुगिसकेपछि बढेको कुल मागले केवल के बढाउँछ, मूल्य मात्र बढाउँछ। त्यसले रोजगारीमा कुनै पनि परिवर्तन ल्याउँदैन, उत्पादनमा कुनै परिवर्तन ल्याउँदैन। त्यसलाई यो राम्रो मानेन। यो केही अब हार्म्स तपाईँको यसले केही नोक्सान पुर्यायो होला, कति पुर्यायो अरू कुरा छँदैछ, असर गर्यो भने त्यसलाई बल्ल इन्फ्लेसन भनिन्छ। र फेरि क्लियर के हुनुहोस् भने धेरै तपाईँ भाइ बहिनीहरूको चाहिँ के भने इन्फ्लेसन भन्ने बित्तिकै नेगेटिभ नलेख्नु होला भने क्या। इन्फ्लेसन भनेकै पहिले हामी नराम्रो नराम्रो गर्छ लेख्ने होइन। इन्फ्लेसन के हदसम्म देशको लागि के रहेछ त कन्सिडरेबल रहेछ, केही चाहिँदो रहेछ, के हदसम्मको इन्फ्लेसन चाहिँ, के हदसम्मको इन्फ्लेसन देशमा चाहिन्छ भने के हदसम्मको इन्फ्लेसन देशमा चाहिन्छ है, के हदसम्मको इन्फ्लेसन रेट चाहिन्छ है। अब फुल इम्प्लोइमेन्ट भनेको के हो भनेर हाम्रो चन्द्रलाल कार्कीले सोध्नु भएको छ। फुल इम्प्लोइमेन्ट भने के हो भने तपाईसँग भएको स्रोत साधनलाई 90 देखि 94% सम्म प्रयोग गर्नुभयो भने त्यसलाई फुल इम्प्लोइमेन्ट भनिन्छ। इम्प्लोइमेन्ट भने अफिसमा गएर जब गर्नु मात्र होइन कि तपाईँ हामीसँग भएको स्रोत साधनलाई कतिसम्म हेर्नुहोस् 90 देखि 94% सम्म युज गर्नुभयो भने द्याट इज कल फुल इम्प्लोइमेन्ट रिसोर्सेस भनिन्छ। तपाईँ हामीसँग भएको स्रोत साधनलाई 90 देखि 94% सम्म प्रयोग भयो भने त्यसलाई के भनिन्छ, हाम्रो फुल इम्प्लोइमेन्ट रिसोर्सेस भनिन्छ। 100 कुनै पनि हुँदैन हेर्नुहोस्, 100% केही पनि हुँदैन। 90 देखि 94% सम्म अर्थतन्त्रमा भएका स्रोत साधनहरू प्रयोग हुन्छ भने द्याट इज कल के भनिन्छ, फुल इम्प्लोइमेन्ट रिसोर्सेस भनिन्छ है। फुल इम्प्लोइमेन्ट रिसोर्सेस भनिन्छ। अब त्यो मिनिङ त के भने कसले एलिजा नेपालले 7% इन्फ्लेसनको मिनिङ के होइन, नेपालमा 7% सम्मको इन्फ्लेसन रेटले नेपालको आर्थिक वृद्धि दर कति पुर्याउँछ यस वर्ष 7% पुर्याउँछ भनेको। 7% इन्फ्लेसन रेट भयो भने नेपालको आर्थिक वृद्धि दर यो वर्ष कति लक्ष्य राखेको छ, 7% पुर्याउँछ राखेको। वा गत वर्ष चाहिँ 100 मा पाउने चिज यो वर्ष 107 पाउँछ। उ तपाईले माथि लेख्नु भएको छ, तपाईले त्यही लेख्नु माथि लेख्नु भएको छ नि। गत वर्ष कतिमा 100 मा पाउने यो वर्ष 107 मा पाइन्छ। वा यो भने के यो वर्षको आर्थिक वृद्धि दर है, यो वर्षको आर्थिक वृद्धि दर कतै हाम्रो 7% भनेको छ नि बजेटमा। 7% मेन्टेन गर्नको लागि कति इन्फ्लेसन रेट मुद्रास्फीति 7 हुनु जरुरी छ भने न हो। त्यसैले के हदसम्मको मुद्रास्फीति राम्रो मानिन्छ है, के हदसम्मको मुद्रास्फीति इकोनोमीको लागि के हो राम्रो हो भन्ने है, के हदसम्मको मुद्रास्फीति राम्रो। त्यसले नेपाल जस्ता डेभलपिङ कन्ट्रीजहरुमा इन्फ्लेसन रेट के हदसम्म चाहिँ के हाम्रो कन्सिडरेबल हो राम्रो हो भन्ने है कुरो बुझ्नुभयो नि। त्यसैले माइन्ड सेट क्लियर गर्नुहोस् कि हामी इन्फ्लेसन रेटको चाहिँ फाइदा बेफाइदा असर लेख्यो भने सबै कुरा नराम्रो नराम्रो लेख्छौँ। त्यो यसरी लेख्ने क्रिटिकल आन्सर के हुनु पर्यो, क्रिटिकली आन्सर के हुनु पर्यो भने के हदसम्मको इन्फ्लेसन रेट है, के हदसम्मको इन्फ्लेसन रेट इकोनोमीको लागि है के राम्रो हो भन्ने। त्यही त पोहोर 100 मा बिचेको चिज यसपालि 107 बित्दा राम्रै हो भने हो है। बढ्नु पर्यो नि यसपालि हेर्नु समय अनुसार हेर्नु। लास्ट इयर पनि 100 यसपालि पनि 100 भयो भने के भन्यो इन्फ्लेसन रेट चाहिँ इकोनोमीको लागि राम्रो हो भन्ने। कति प्रतिशतसम्मको कतिसम्म त यो वर्ष हाम्रो 7 राख्यो बजेटमा, यो वर्ष 7% सम्म देशले धान्न सक्छ ठीक छ भनेको इन्फ्लेसन रेट हो है। कन्सिडरेबल इन्फ्लेसन रेट के हदसम्मको इन्फ्लेसन रेट इकोनोमीको लागि राम्रो। त यो कुरा बुझ्नुभयो भने ठिक छ, अझै छलफल गर्दै गरौँ होला। इन्फ्लेसन हामी चाहिँ रेगुलर चाहिँ यो चाहिँ इन्फ्लेसन मात्र 3-4 दिन जान्छ कि इन्फ्लेसनकै बारेमा मात्र हामी अब भोलि पर्सि कुनै पर्सि क्लास गर्छौँ कि इन्फ्लेसन रेटकै बारेमा मात्र छलफल। तर क्लियर के हुनुहोस् भने धेरै भाइ बहिनीहरूको जुन कन्सेप्ट के थियो
इन्फ्लेसन रेट चाहिँ के छ हाम्रो भन्ने बित्तिकै नेगेटिभ कन्सेप्ट नबनाउनु होला कि केही हदसम्मको इन्फ्लेसन रेट इकोनोमीको लागि के छ कन्सिडरेबल हो, राम्रो हो, हुनुपर्छ केहीसम्मको इन्फ्लेसन रेट, केहीसम्मको इन्फ्लेसन राम्रो हो। र कुरा अलिअलि कुरो बुझ्नु भने कुशल भाइ केहीसम्मको इन्फ्लेसन इकोनोमी राम्रो भयो अर्थात् डेभलपिङ कन्ट्रीको इन्फ्लेसन राम्रो हो, नेपाल जस्ता अल्पविकसित राष्ट्र इन्फ्लेसन बढ्न राम्रो हो, एउटा लेभलसम्म है धेरैसम्मको इन्फ्लेसन राम्रो है, धेरैसम्म इन्फ्लेसन रेट। अनि त्यो हेर्नुहोस् के हदसम्मको है भूमिका खड्काले कुरो अलिअलि बुझ्नु भयो नि सौगात भाइले। अनि एलिजाले नुमना अलिअलि कुरो बुझ्नु भयो नि, चन्द्रलाल अलिअलि कुरो बुझ्नु भयो नि। परिश्रम पढाएको इन्फ्लेसनको कन्सेप्टमा डिमान्ड मागद्वारा प्रेरित मुद्रास्फीति, मागद्वारा प्रेरित मुद्रास्फीति है, मागद्वारा प्रेरित मुद्रास्फीति केहीसम्मको मुद्रास्फीति अर्थतन्त्रको लागि राम्रो है, इकोनोमीको लागि राम्रो। यो टपिक्स पढ्न कति हार्ड लाग्थ्यो हैन। अनि केही हदसम्मको इन्फ्लेसन चाहिँ अर्थतन्त्रको लागि राम्रो हो भन्ने, कन्सिडरेबल हो भन्ने है, केहीसम्मको इन्फ्लेसन रेट इकोनोमीको लागि राम्रो। र फेरि किन्सको है कन्ट्री हाम्रो र किन्सका अनुसार अर्थात् जिडिपी जिएम किन्सका अनुसार किन्सले दिएको हेर्नुहोस् एडी भन्नुहोस्, एग्रिगेट डिमान्ड भन्नुहोस् वा जिडिपी भन्नुहोस्, यो के हुन्छ भने हाम्रो सी प्लस आई प्लस जी प्लस एक्स माइनस एम। यो त हामीले अस्ति पनि पढेको फर्मुला हेर्नुहोस् है, कन्टिन्यू है। किन्सका अनुसार एग्रिगेट डिमान्ड भन्नुहोस् वा जिडिपी भन्नुहोस् सी प्लस आई प्लस जी प्लस एक्स माइनस एम है, सी प्लस आई प्लस जी प्लस एक्स माइनस एम। किन्सका अनुसार है, किन्सका अनुसार सी प्लस आई प्लस जी प्लस एक्स माइनस एम, सी प्लस आई प्लस जी प्लस एक्स माइनस एम। किन्सका अनुसार सी प्लस आई प्लस जी प्लस एक्स माइनस एम। र सी भनेको के हो भने यसमा हाम्रो कन्जम्सन एक्सपेन्डिचर, उपभोग खर्च हेर्नुहोस्, यो उपभोग खर्च हेर्नुहोस्, उपभोग खर्च हेर्नुहोस्। सी भनेको उपभोग खर्च, आई भनेको लगानी खर्च हेर्नुहोस्, लगानी खर्च भइहाल्यो। जी भनेको सरकारी खर्च र एक्स माइनस एम भनेको खुद निर्यात हेर्नुहोस्। यो भने के भयो हाम्रो खुद निर्यात, यो मैले खुद निर्यात है, खुद निर्यात हो भन्नुहोस् है। के छ कुशल भाइले भैँसीको मूल्य बढे पनि दुधको मूल्य कन्स्टेन्ट भयो, यस्ता कुरा नगर भाइ। कुशल भाइ कमेन्ट गर्ने कुरा लिमिट गर है, धेरै कमेन्ट गरेर के हुन्छ लिमिट कमेन्ट गर्नुपर्छ के थाहा छ। त्यो अनावश्यक टाइममा इनर्जी सकाउने काम गर्नु हुँदैन, लिमिट कमेन्ट गर्ने, चाहेको बेला कमेन्ट गर्ने। धेरै कमेन्ट गरेर सप्लाई धेरै भयो भने के हुन्छ अनि भ्याल्यु घट्छ क्या, धेरै कमेन्ट गर्ने होइन क्या। कहाँ त्यो भैँसी कुरा छोड्नु, यो त लेभल पुग्यो मान्छे। अब भैँसीको मूल्य बढ्यो भने दुधको मूल्य कन्स्टेन्ट रहला र, त्यो अनावश्यक अलि यस्ता कमेन्ट गर्न कुरा बुझ्नुहोस् है। यो भैँसीको मूल्य बढ्दा दुधको मूल्य बढिहाल्छ कि, लिमिट कमेन्ट गर्नुहोस् है, केही कुरा पनि लिमिटमा राम्रो हुन्छ। र पहिले यो कुरा बुझ्नु भयो कि भएन है, यो भैँसीको मूल्य बढेर दुधको प्राइस कन्स्टेन्ट रहँदैन कि है। यो के भन्यो हेर्नुहोस्, किन्सका अनुसार के भन्यो, यो त हामीले लेखेकै अस्तिको पनि हेर्नुहोस्। एग्रिगेट डिमान्ड जिडिपी इक्वल टु सी प्लस आई प्लस जी प्लस एक्स माइनस एम। सी भनेको उपभोग खर्च, अनि त्यस्तै गरेर लगानी खर्च भइहाल्यो। र कस्तो इन्फ्लेसन राष्ट्रको लागि घातक हुन्छ। आउँछ मनिषा डङ्गोली कस्तो इन्फ्लेसन, अब के भयो कस्तो इन्फ्लेसन भन्दा के भयो त, त्यो त हाइपर इन्फ्लेसन आफ्नो जोन बाँकी नै छ कि, हाइपर इन्फ्लेसन भन्छु, ग्यालोपिङ इन्फ्लेसन भन्छु। त्यो अब कस्तो इन्फ्लेसन देशको लागि घातक भयो भने 60% त देशको लागि ठिक छ। अब 60% बढ्यो भने हेर्नु हो राष्ट्र ब्याङ्कले नै, र राष्ट्र ब्याङ्कले अथवा अर्थ मन्त्रालयले के भन्यो 60% इन्फ्लेसन रेटले नेपालको आर्थिक वृद्धि 7% पुर्याउँछ, त्यो राम्रो भन्यो। अब त्योभन्दा बढ्यो भने हेर्नुहोस् 8, 9, 10, 11, 12 भइदियो भने देशको लागि घातक होला। फेरि त्यसको लागि अलगै छ, जुन हाम्रो मनिषाले दङ्गाले जुन क्वेसन सोध्नु भएको छ, मैले अहिले कम त्यो पोइन्टमा हामी आएका छैनौँ कि, यो त जस्ट हामी इन्ट्रोडक्टरी पार्टमा छौँ कि, कुरो बुझ्नु भयो नि, त्यतातिर आएको। त्यही भएर के भने भोलि पर्सि निको 4-5वटा क्लास लाग्छ त्यसै भनेको होइन कि, यो कन्टेक्स्चुअल कुरा हुन्छ होइन। अनि बिचौलिया ठिक छ हो, एकदम हाम्रो
बिचौलियाले गर्दा इन्फ्लेसन बढेको त्यो आउँछ। अरू विश्वनाथ भाइले जुन कमेन्ट गर्नुभएको छ म त्यो पोइन्टहरूमा पनि आउँछु, चिन्ता गर्नु पर्दैन है। हुन्छ त्यो बिचौलिया कि नेपालमा चाहिँ हामी त्यो डिफाइन गर्छौँ। त्यो नेपाल केसमा के छ भने हामी छोड्छौँ, किन इक्जाममा नेपाल केस भनेर सोधिरहेको हुन्छ। ठिक छ, त्यो एग्रिगेटमा भन्नु यो थ्योरी के भयो, डिमान्ड फर इन्फ्लेसन। मैले आज क्लास है यतिकैमा रोकेँ है। आज क्लास मेरो चाहिँ कलेज क्लास है, कलेजको है युनिभर्सिटी क्लास छ अहिले 7:30मा। अहिले सेटअप गर्दा गर्दै टाइम जान्छ, त्यसैले मैले 6 बजे राख्न लगाएको थिएँ क्लासलाई। त रेगुलर हुन्छ है फेरि, अब रेगुलर हुन्छ यो भनौँ न, तपाईँ 10 दिन लगातार हामीले रेगुलर इकोनोमिक्स क्वेसन गर्छौँ। आज मैले यतिकैमा रोकेँ, यति पढ्नु। इङ्ग्लिसवाला बाँकी छ फेरि, अब इङ्ग्लिस चाहिँ भएन भने भाइ बहिनी तनाव नलिनु होला, म आफै कन्सियस भइरहेको हुन्छु प्रत्येकलाई एड्रेस गर्ने तरिकाले। अरू के भाइ बहिनीहरूका धेरै कमेन्टहरू है, कमेन्टहरू ठिक छ, एलिजाले पनि गरे कमेन्टहरू मैले एड्रेस गर्न सकेँ, भोलि क्लासमा गरौँला है। अनि ठिक छ सर, एनआरबीमा पनि इन्फ्लेसनको रुल है, त्यो एनआरबीकै कुरा आउँछ। आजलाई यति गरेँ मैले है। हस्, आज यति गरेँ। मैले अब क्लास चाहिँ सेटअप गर्नुपर्दा टाइम लिन्छ, मैले युनिभर्सिटी क्लासहरू छ ल है। आजलाई यति गरौँ, भोलि बाँकी फेरि 6 बजे नै भेटौँ है, फेरि 6 बजे नै भेटौँ है। हस् ल।